गृहमन्त्री रमेश लेखकलाई प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले ठुलै झट्का लगाइदिएका छन्। गृहमन्त्री रमेश लेखक यसपटक आफ्नो नजिकका एसएसपीहरूलाई डिआइजीमा बढुवा गराउनका लागि आवश्यक नै नभएको डिआइजीको 3 दरबन्दी थप गर्न खोजिरहेका थिए, तर उनको लामो समयदेखिको कसरतमा प्रधानमन्त्री र अर्थमन्त्रीले ब्रेक लगाइदिएका छन्। गृहमन्त्री लेखककै कारण एसएसपीहरूको डिआइजीमा बढुवा प्रक्रिया लामो समयदेखि रोकिएको थियो। आफ्नो चाहना पुरा नहुने भएपछि गृहमन्त्री लेखक रन्थनिएका छन्। गृहमन्त्री लेखकको चाहना अनुसार आफ्नालाई बढुवा गर्न 3 दरबन्दी थप्ने प्रस्ताव गरेका थिए। नयाँ पद सिर्जना गर्नका लागि अर्थ मन्त्रालयले स्वीकृति प्रदान गर्नुपर्छ, तर अनावश्यक पद सिर्जना गरेर राज्यलाई आर्थिक भार पर्ने भन्दै गृहमन्त्रीको प्रस्तावलाई अर्थ मन्त्रालयले अस्वीकृत गरिदिएको थियो। लामो समयदेखि रोकिएको बढुवा प्रक्रिया अब चाहिँ अघि बढेको छ। अर्थले स्वीकृति नदिए पनि हाल बढुवा हुनुपर्ने लाइनका एसएसपीहरूलाई हटाएर भए पनि आफ्ना 3 बढुवा गर्ने तयारीमा गृहमन्त्री थिए, तर त्यहाँ पनि आइजिपी बसन्त बहादुर कुँवरले गृहमन्त्रीसँग अडान लिए। आफूसँगैका ब्याचमेटहरू एसएसपीमै रहेको र उनीहरूको बढुवा अहिले पनि नभए आगामी चैत्रमा आफूसँगै एसएसपीबाटै अवकाशमा जाने स्थिति भएकाले जसरी पनि उनीहरूको बढुवा हुनुपर्ने आइजिपीको अडान थियो। रोलक्रम अनुसार उनीहरूको बढुवा यसपटक जरुरी पनि थियो। फलत गृह मन्त्रालयले 8 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई डिआइजीमा बढुवाका लागि सिफारिस गरेको छ। बढुवा सिफारिस सूची अनुसार 3 प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरकै ब्याची अटाएका छन्। एसएसपी त्रय क्रमशः ध्रुवराज राउत, भोलाबहादुर रावल र गणेश चन्द आइजिपी कुँवरका ब्याचीहरू हुन्। बाँकी 5 एसएसपीहरू सिद्धिविक्रम शाह, सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विक आर्थिक वर्ष 2053-54 इन्स्पेक्टरमा भर्ना भएका ब्याची हुन्। यही ब्याचका एसएसपीहरू ओम बहादुर राणा, ईश्वर कार्की, राजेन्द्र प्रसाद भट्ट, दिनेश कुमार आचार्य, अरुण कुमार पौडेल, गोविन्द थपलिया, माधव प्रसाद श्रेष्ठ, दिपेन्द्र घर्ती, दीपक रेग्मी, दिलीप सिंह देउबा, विनोद घिमिरे, सुदर्शन प्रसाद कोइराला, दीपक कुमार बस्नेत, जयराज सापकोटा, सुरेन्द्र बहादुर गुरुङ, सञ्जीव दास शर्मा र शारदा प्रसाद चौधरी बढुवा आकाङ्क्षी थिए। खास गरी ओम बहादुर राणा, ईश्वर कार्की, राजेन्द्र प्रसाद भट्ट, अरुण कुमार पौडेल र गोविन्द थपलियाले बढुवाका लागि दौडधुप गरेका थिए। शक्ति केन्द्र मार्फत गृहमन्त्री रमेश लेखकलाई दबाब दिएर दरबन्दी थपेर भए पनि आफूहरू बढुवा हुने यी एसएसपीहरूको चाहना थियो। उपत्यका ट्राफिक प्रहरी कार्यालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भरतपुर तालिम केन्द्रमा डिआइजी राख्नुपर्ने भन्दै गृहमन्त्री लेखकको दबाब थियो, ताकि त्यस स्थानमा डिआइजीको दरबन्दी थपियो भने आफ्ना नजिकका एसएसपीहरूलाई डिआइजीमा बढुवा गरी पदपूर्ति गर्न सकिन्थ्यो कि भन्ने रमेश लेखकको चाहना थियो। सोही अनुसार प्रहरी मुख्यालयले दरबन्दी थपको प्रस्ताव गृहमा पठाएको थियो। गृहले लेखापढी गरेर अर्थमा सहमतिका लागि प्रस्ताव पठायो, तर अर्थले तत्काल दरबन्दी थप्न नसकिने जवाफ दिएपछि बिचरा गृहमन्त्रीको सपना चकनाचुर बन्यो। बढुवा प्रक्रिया रोकेर दरबन्दी थपको प्रस्ताव ल्याउन प्रहरी मुख्यालयलाई दबाब दिएको तथ्य बाहिरिएसँगै गृहमन्त्री रमेश लेखकको आलोचना सुरु भएको थियो। अब प्रहरी उपरीक्षक एसपीबाट एसएसपी बढुवा सूची निकाल्ने तयारी बढुवा समितिको छ। एसएसपी बढुवा सिफारिस पनि वरिष्ठताकै आधारमा गर्ने तयारी समितिले गरेको छ। हाल नेपाल प्रहरीमा 4 प्राविधिक सहित 17 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी, 2 प्राविधिक सहित 19 प्रहरी उपरीक्षक एसपी, 1 प्राविधिक सहित 47 प्रहरी नायब उपरीक्षक डिएसपी, 29 प्राविधिक सहित 64 प्रहरी निरीक्षक इन्स्पेक्टरको दरबन्दी खाली छ। यस्तै 11 प्राविधिक सहित 28 वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही, 30 प्राविधिक सहित 105 प्रहरी नायब निरीक्षक सही, 95 प्राविधिक सहित 729 प्रहरी सहायक निरीक्षक असही, 35 प्राविधिक सहित 159 वरिष्ठ हवलदारको पद पनि रिक्त छ। 132 प्राविधिक सहित 65 हवलदार, 97 प्राविधिक सहित 123 सहायक हवलदार, 103 प्राविधिक सहित 2,539 जवान र 43 कार्यालय सहयोगीको दरबन्दी खाली रहेको जानकारी प्रहरी केन्द्रीय कार्यालयले दिएको छ।